नमस्कार। ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज मैले नेपालको जलस्रोत सम्बन्धी विविध जानकारीहरू ल्याएर उपस्थित भएको छु। कृपया भिडियो पुरै हेरिदिनु होला। नेपालको जलस्रोत सम्बन्धी लोकसेवामा सोधेका वा सोध्न सक्ने सम्भावित प्रश्नहरू यस प्रकार रहेका छन्। जलस्रोतका दृष्टिले विश्वको दोस्रो देश हो नेपाल। पहिलो देश ब्राजिल, ब्राजिल पछिको दोस्रो देश नेपाल हो। नेपालमा साना ठुला गरी 6000 भन्दा बढी नदी नालाहरू रहेका छन्। त्यस्तै नेपालमा विश्वको कुल जलस्रोतको 2.27% पानी नेपालमा रहेको छ। नेपालका नदी नालाहरूबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। त्यति उत्पादन क्षमता रहेको छ। नेपालमा 11 किलोमिटर भन्दा लामा नदीनालाहरू 1000 रहेका छन्। त्यस्तै नेपालमा 160 किलोमिटर भन्दा लामा नदीनालाहरू करिब 100 वटा रहेका छन्। नेपालको नदीहरूको जलभण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। उद्गम स्थलका आधारमा नेपालका नदीहरूलाई 3 भागमा विभाजन गरिन्छ। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी गरेर। पहिलो स्तरको नदीहरूमा कोशी, गण्डकी र कर्णाली पर्ने गर्छन्। नेपालमा रहेका पहिलो स्तरका नदीहरू 22 वटा रहेका छन्। दोस्रो स्तरको नदीहरूमा मेची, कन्काई, कमला, बागमती, राप्ती र तिनाउ नदीहरू पर्ने गर्छन्। तेस्रो स्तरको नदीमा मैनावती, बक्राह, हार्दीनाथ, तिलावे, मनुस्मारा पर्ने गर्छ। त्यस्तै मनुस्मारा र सिर्सिया पर्ने गर्छ। तेस्रो स्तरको नदीमा मैनावती, बक्राह, हार्दीनाथ, तिलावे, मनुस्मारा र सिर्सिया नदी पर्ने गर्छ। त्यस्तै सप्तकोशी नदी कुन ठाउँबाट पुगेपछि तराईमा प्रवेश गर्छ भन्ने प्रश्न छ। सप्तकोशी नदी सुनसरीको चितरा पुगेपछि तराईमा प्रवेश गर्ने गर्छ। नेपालका 3 नदीहरू गएर गङ्गामा मिसिने गर्छन्। नेपालको प्रति वर्ष कति माटो बगेर जान्छ? 24 करोड घनमिटर माटो नदीले बगाएर लिन्छ। नदीका आधारमा नामाकरण गरिएका नेपालका 10 वटा अञ्चलहरू छन्। तराईमा पुगेपछि बागमती नदीले रौतहट र सर्लाही जिल्लाको सिमानाको काम गर्छ। रौतहट र सर्लाही जिल्लाको सिमानामा बग्छ बागमती नदी तराईमा। त्यस्तै भोटमा मूल भएका 6 वटा नदीहरू छन्। भोटमा मूल भएका नदीहरू भनेपछि अरुण, तामाकोशी, सुनकोशी, तमोर, कर्णाली र त्रिशुली। यी 6 वटा नदीहरू भोटमा मूल भएका नदीहरू हुन्। सुन त अत्रि कता भनेर मैले सूत्र पनि बनाएको थिएँ। भोटमा मूल भएका नदीहरूको सूत्र हेर्नुहोस्। सुन त अत्रि कता सूत्र हो। सुन भनेपछि सुनकोशी, त भनेको तमोर, अ भनेको अरुण, त्रि भनेको त्रिशुली, अनि कता भनेपछि तामाकोशी, क भनेपछि कर्णाली, ता भनेपछि तामाकोशी। यसरी 6 वटा भोटमा मूल भएका नदीहरू हुन्। नदीको आधारमा नेपाललाई विभाजन गरिएको छ। नेपालको क्षेत्र कोशी, गण्डकी र कर्णाली, यी 3 वटा नदीहरू प्रमुख नदीहरू हुन्। यी 3 वटा नदीमा कोशी, गण्डकी र कर्णाली नदीहरूको क्षेत्रमा हेरौँ हामी। कोशी नदीको पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङ हिमालसँग फैलिएको छ र जम्मा 720 किलोमिटर लम्बाइ रहेको छ। कोशी नदीका सहायक नदीहरू
सुनकोशी, दुधकोशी, तामाकोशी, इन्द्रावती, लिखु, अरुण र तमोर नदीहरू हुन्। यी सहायक नदीहरू सम्झिनुहोला, यी प्रश्न सोधिरहन्छ लोकसेवामा। त्यस्तै कोशी नदीको जल प्रवाह क्षमता 1564 क्युब मिटर रहेको छ भने कोशी नदीको विद्युत उत्पादन क्षमता 22,000 मेगावाट र कोशी नदीको सिँचाइ क्षमता 60,000 वर्ग किलोमिटर रहेको छ भने कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी पनि हो। यसको चिनारी नेपालको सबैभन्दा ठुलो नदी हो। त्यस्तै कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सानो सहायक नदी लिखु हो र यसको कुशिक भनेर नामाकरण गरिन्छ। भारतमा पुगेपछि कोशी नदीलाई दामोदर नदीको रूपमा पनि चिन्ने गरिन्छ। त्यस्तै गण्डकी नदीमा जाउँ हामी। गण्डकी नदी पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरीसम्म फैलिएको छ। यो नदीको लम्बाइ 338 किलोमिटर र गण्डकी नदीका सहायक नदीहरू कालीगण्डकी, बुढी गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी, सेती र त्रिशुली रहेका छन्। गण्डकी नदीको जल प्रवाह क्षमता 1713 क्युब मिटर प्रति सेकेन्ड हो भने यसको विद्युत उत्पादन क्षमता 21,000 मेगावाट रहेको छ। त्यस्तै सिँचाइ क्षमता चाहिँ 38,000 वर्ग किलोमिटर रहेको छ भने यो नेपालको सबैभन्दा गहिरो नदी हो कालीगण्डकी। कालीगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी पनि कालीगण्डकी र सानो नदी मादी रहेको छ। काली नदीको नामाकरण गाण्डप भनेर नामाङ्कन गरिन्छ भने भारतमा पुगेपछि यो नदीलाई गण्डक नदी भनेर चिनिने गरिन्छ। त्यस्तै अर्को रहेको छ कर्णाली नदीको। कर्णाली नदीको क्षेत्रफल पूर्वमा धौलागिरीदेखि पश्चिममा ब्यास हिमालसम्म रहेको छ। कर्णाली नदी 507 किलोमिटर लामो रहेको छ भने कर्णाली नदीका सहायक नदीहरू ठुलो भेरी, सानो भेरी, हुम्ला कर्णाली, मुगु कर्णाली, सेती, बुढीगङ्गा र तिला नदी हुन्। कर्णाली नदी 1316 क्युब मिटर जलप्रवाह क्षमता भएको नदी हो भने यसको विद्युत उत्पादन क्षमता भने 32,000 मेगावाट रहेको छ। त्यस्तै 42,000 वर्ग किलोमिटर कर्णाली नदीको सिँचाइ क्षमता हो। नेपालको सबैभन्दा लामो नदी पनि कर्णाली नदी नै हो। कर्णाली नदीको सबैभन्दा ठुलो सहायक नदी हुम्ला कर्णाली र सानो सहायक नदी तिला नदी हो। कर्णाली नदीको नामाङ्करण पञ्चेश्वरी हो भने भारतमा पुगेपछि यसलाई घाँघरा भनेर चिन्ने गरिन्छ। भारतमा पुगेपछि कर्णाली नदीलाई घाँघरा भनेर चिन्ने गरिन्छ। अब केही नदीका उद्गम स्थल हामी हेर्छौँ सरसर्ती। कर्णाली नदीको उद्गम स्थल तिब्बत, कन्काई नदीको महाभारत पर्वत, कालीगण्डकी नदीको मुस्ताङ लेक, कमला नदीको सिन्धुलीगढी, झिमरुक नदीको गोमुखी, अरुणको पनि तिब्बत, ठुलो भेरीको मुकुट हिमाल, बाणगङ्गाको चुरे डाँडा, दरौदीको बुद्ध हिमाल, मुगु कर्णालीको लद्दाख हिमाल, मर्स्याङ्दीको दामोदर हिमाल, महाकालीको अपी हिमाल, मेची नदीको लाली खर्क उद्गम स्थल, लिखु नदीको रोल्बालिङ उद्गम स्थल, त्यस्तै विष्णुमती नदीको सपन तीर्थ, बुढी गण्डकी नदीको गणेश हिमाल, सुनकोशी नदीको तिब्बत हो भने त्रिशुली नदीको उद्गम स्थल पनि तिब्बत नै रहेको छ। त्यस्तै सेती नदीको उद्गम स्थल सैपाल, सानो भेरीको धौलागिरी हिमाल, सेती गण्डकीको अन्नपूर्ण हिमाल, बुढी गङ्गाको जगदुग्ला ताल, इन्द्रावतीको जुगल, बागमतीको बागद्वार, मादीको अन्नपूर्ण र हुम्ला कर्णालीको तिब्बत उद्गम स्थल रहेको छ। अब आजको लागि नदीहरू सम्बन्धी विशेष जानकारी यति नै। लोकसेवा सम्बन्धी अन्य महत्त्वपूर्ण भिडियोहरूको लागि ट्रिकी वर्ल्ड युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो कन्टेन्टलाई पनि हेरिदिन हुन
अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्ते।